एउटा जीवन चल्नको लागि मानिसले हरेक खानेकुराहरु हरेक प्रकारको खाइरहेका हुन्छन्। यी खानेकुराहरुबाट हामीलाई मुख्यतः पाइने छ प्रकारको पौष्टिक तत्व हुन्छन्, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, भिटामिन्स र पानी। यी तत्त्वहरूको कारणले हाम्रो जीवन सञ्चालित भइरहेको हुन्छ। त्यस्तै यी खानेकुराको सन्तुलन भएको खण्डमा हामी सधैँ स्वास्थ्य रहिरहन सक्छौँ भने यसको अव्यवस्थापन, प्रपर चोइस अफ फुड र इनपुट र आउटपुट ब्यालेन्स भएन भने हामी रोगी हुन्छौँ, त्यो दुर्लभ सत्य हो। र जब मान्छे रोगी हुन्छ उसलाई शरीरमा असहजपन हुन्छ, उसले पक्कै समाधान खोज्छ र खोज्नु पर्छ, र समाधान खोज्दाखेरि दीर्घ समाधान हुने उपचार पद्धति लिनुपर्छ। यही क्रममा हामीसँग विभिन्न उपचार पद्धतिहरू भए तापनि पुराना ट्रेडिसनल उपचार पद्धति जुन हानिरहित छ, जुन खोजमूलक छ र अनुसन्धानले र व्यावहारिक रूपमा पनि यो अत्यन्त प्रभावकारी छ भन्ने प्रसङ्गलाई म अलिकति जोडेर एउटा रिसर्च बेसमा आधारित केही तथ्यहरू बताउन चाहन्छु। जुन ब्रिटिस जर्नल अफ न्युट्रिसन, त्यस्तै अमेरिकन जर्नल अफ चाइनिज मेडिसिन, चाइनिज फार्माकोलोजी, एल्सवेयर, यस्ता विभिन्न रिसर्चमा आधारित एउटा हामीसँग खाद्यपूरक पोषण तत्त्व छ। त्यो 2000 वर्ष अगाडिदेखि प्रयोग हुँदै आएको र मानिसलाई निरोगी हुनको लागि, रोगीलाई दीर्घ समाधान दिनको लागि र एउटा स्वास्थ्य शरीर हुनको लागि आवश्यक पौष्टिक तत्त्वहरू दिने चिज, जुन चाहिँ सामान्य बुझ्ने भाषामा यसलाई गानोदर्मा लुसिडम भनिन्छ। यो गानोदर्मा लुसिडमको जुन खोज अनुसन्धान छ, अत्यन्त धेरै खोज अनुसन्धान भएको कारणले गर्दाखेरि यो मानव शरीरमा फाइदा हुने रहेछ है भन्ने कारणले गर्दाखेरि यसको बारेमा म तपाईँहरूलाई थोरै जानकारी दिन गइरहेछु। विशेष गरी हाम्रो प्रतिरोधात्मक क्षमतालाई मजबुत बनाउन यसमा भएको GLPS जुन गानोदर्मा लुसिडम पोलिसेक्राइड्स भएको कारणले यो चाहिँ हेट्रोजिनियस होमोजिनियस हुन्छ र त्यो अन्तर्गतका विशेष चाहिँ हाम्रो प्रतिरोधात्मक क्षमता जुन चाहिँ स्पेसियली टी लिम्फोसाइट्स, बी लिम्फोसाइट्स, नेचुरल किलर सेल्स, सिडी सेल्स, यी यस्ता कोशिकाहरूलाई चाहिँ यसले यसको कार्यक्षमता बढाउन मद्दत गर्ने भएको कारणले र यो चाहिँ इम्युनो मोड्युलेटर काम गर्ने भएको कारणले यो हाम्रो प्रतिरोधात्मक क्षमतालाई यसले राम्रो गर्ने गर्दछ। त्यस्तै यसले विभिन्न हामीसँग नसर्ने रोगहरू जस्तै डायबिटिजमा, उच्च रक्तचापमा, मुटु सम्बन्धीको समस्यामा, कोलेस्ट्रोल सम्बन्धीको समस्यामादेखि लिएर क्यान्सर जस्ता प्राणघातक रोगहरूमा पनि यो यसको प्रयोगले मान्छेलाई फाइदा पुर्याइरहेको छ। जस्तै यसमा भएका ग्यानोडिलिन, ग्यानोडोरिक एसिड, अर्ग्यानिक जर्मानियम, मेटालोइड्स, अल्कालोइड्स, फाइटोस्टेरोल्स जस्ता तत्त्वहरूको कारणले गर्दाखेरि हाम्रो शरीरमा जुन फ्री रेडिकल्सको कारणले गर्दा रोग उत्पादन हुन्छ, यिनीहरूले एन्टिअक्सिडेन्टको काम गर्ने गर्दछ र यसले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा रक्तनलीहरूलाई जुन कडापन भइरहेको हुन्छ, सागुरिरहेको हुन्छ, यी समस्याले गर्दाखेरि हाइपरटेन्सनका समस्याहरू र मुटुलाई पम्प गर्न गाह्रो हुने समस्याहरूमा पनि यी फाइदाजनक पाएको विभिन्न तथ्य रिसर्चहरूले जनाएको छ। त्यसैले कारणले गर्दाखेरि यो विशेष गरी एन्टिप्लेटलेट्सको काम गर्ने, भ्यासोडाइलेसनको काम गर्ने भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ
जुन अपरेशन गर्नुपर्ने अवस्था छ त्यो कन्डिसनमा चाहिँ सावधानी अपनाउनु पर्ने र रगत पातलो गर्ने औषधिहरू वारफारिनहरू खाएको अवस्थामा पनि सावधानी अपनाउनु पर्ने हुन्छ र यदि तपाई गर्भवती हुनुहुन्छ ब्रेस्ट फिडिङ गर्दै हुनुहुन्छ भने पनि आफ्नो डाक्टरसँग हेल्थ केयरसँग चाहिँ सम्पर्क गरेर मात्रै खानुपर्ने हुन्छ अन्यथा तपाई चाहिँ निरोगी रहिरहनको लागि यी जुन 2000 वर्ष अगाडिदेखि नै प्रयोगमा आइरहेका गानोधर्मा लुसिडम जसले हामी लिङ्जी पनि भन्छौँ सुपर गानोधर्मा पनि भन्छौँ यी तत्त्वको प्रयोग गरेर तपाईँ आफ्नो जीवनमा सधैँ निरोगी बन्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ साथै यो चाहिँ चाइना मिडल इस्ट एसिया कोरिया जापानमा धेरै वर्षदेखि नै प्रयोग गर्दै आइरहेको कारणले गर्दाखेरि त्यहाँका मान्छेमा अनुसन्धान गर्दाखेरि यसको प्रयोगले गर्दाखेरि त्यहाँको सरदर आयु पनि बढेको पाइएको छ र यसले जति पनि छाला सम्बन्धीको समस्या एलर्जी सम्बन्धीको समस्यादेखि लिएर सामान्य पाचन प्रणालीको समस्यादेखि लिएर अन्य जटिल समस्यामा पनि हिलिङको काम गर्ने भएको कारणले गर्दाखेरि यसले हाम्रो दैनिक जीवनमा प्रयोग गर्न सकिन्छ र अन्त्यमा यस्ता चिजहरूको प्रयोग गर्दाखेरि पहिला चाहिँ यसको अथेन्टिकेसन यसको प्रपर नलेज र हेल्थ केयर स्पेसली डक्टरसँग सम्पर्क गरेर खानु हुन पनि म अनुरोध गर्दछु धन्यवाद